सीधा कुरा सपोर्टेड बाई काला हिट। काला हिटको हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। आजको सीधा कुरामा हामीले नक्कली कागज बनाएर हुँदै नभएको जग्गा किनबेच यो काभ्रेको विषय उठाउँदैछौँ। यस्तै आजको सीधा कुरामा 1 वर्षसम्म नतिजा सार्वजनिक गर्न नसक्दा देशकै पुरानो विश्वविद्यालय बदनाम, यो त्रिभुवन विश्वविद्यालयको प्रसङ्ग उठाउँदैछौँ। यस्तै आजको सीधा कुरामा सर्वोच्च अदालतको आदेश विपरीत कालीगण्डकीमा अवैध उत्खनन, यो वर्षौंदेखि भइरहेको अवैध उत्खननको विषय पनि आजको सीधा कुरामा उठाउनेछौँ। यी लगायत थुप्रै विषय आजको सीधा कुरामा रहनेछन्। नमस्ते, विश्वभरबाट कार्यक्रम सीधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। आज म विचारक प्रदीप गिरीको विषयमा कुरा गर्दैछु। हुन त राजनीतिक चिन्तक, विचारक र दार्शनिकहरू कहिल्यै मर्दैनन्। आज पनि बीपी, गान्धी, एरिस्टो र मार्क्सहरू विचारमा जीवित छन्। उनीहरूका अनुयायीहरू संसारभर छन् र जन्मिरहन्छन्। हो, त्यस्तै एक विख्यात विचारक हुन् प्रदीप गिरी। यद्यपि यति बेला उनको पार्थिव शरीरको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिसकिएको छ। घाँटीको क्यान्सरबाट पीडित गिरीले शनिबार 9:30 बजे भौतिक रूपमा संसार छाडेका थिए। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य समेत रहेका गिरीको महाप्रस्थानले आज सिङ्गो देश एकपल्ट फेरि दुखेको छ। नेपाली राजनीति, साहित्य, दर्शन र विचारको एउटा युग सकिएकोमा शोक छाएको छ। जमिनदार परिवारमा जन्मिएर पनि सधैँ सादगी र जोगी शैली निजी जीवन बाँचेका एक शक्तिशाली विचारक आज भौतिक रूपमा महाप्रस्थान गरेकोमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि जनजनले शोक मनाएको छ, दुखी भएको छ। अझ साँच्चै भन्ने हो भने गिरीको निधनले राजनीतिमा कहिल्यै नमिसिएको नागरिकको सम दुखी बनेका छन्। सिराहाको बस्तीपुरमा जन्मिएका गिरीसँग पारिवारिक विरासतले दिएको श्री सम्पत्ति कम थिएन, तर त्यसको प्रभाव नगरी उनी सधैँ सादगी र सरल जीवनमै रमाए। समाजवादको अध्ययन गरेर मार्क्सवाद आत्मसात गरेका उनले पुर्ख्यौली सम्पत्ति मित्र सेवाश्रमका नाममा गरिदिएका थिए। समाजवादी चिन्तक भएर पनि उनले थुप्रै मार्क्सवादीलाई मार्क्सवादबारे पढाए, ज्ञान दिए। अद्भुत अध्ययन, विलक्षण विचार र प्रष्ट वक्ताका रूपमा चिनिएका गिरीले सधैँ युवाको पक्षमा ओकालत गरिरहे। व्यवस्था परिवर्तनका लागि सधैँ सत्ता र समाजसँग सङ्घर्ष गरेका उनले पार्टीभित्र पनि निरन्तर प्रतिपक्षको भूमिका निभाइरहे। आफूलाई लागेको कुरा सधैँ अडिक उनी कहिल्यै सम्झौताको बिन्दुमा पुगेनन्। पदीय लालच र शक्तिमोह नभएकै कारण उनीमा यति अब्बल ऊर्जा आएको थियो। व्यवस्था परिवर्तन र समाजवादका लागि उनी 2042 सालमै सत्याग्रह गरी जेल परेका उनी पटक पटक गरी 4 वर्ष जेल जीवन बिताएका थिए। आमा बाबुले देखेको डाक्टर, इन्जिनियरको सपना उछिनेर एक अब्बल चिन्तक, विचारक बन्न पुगेका गिरीले काशी विश्वविद्यालयबाट आर्ट पढे। पछि उनले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। त्यसैले उनी हरेक विषयमा हस्तक्षेपकारी विचारधारा प्रभाव राख्न सक्ने नेताका रूपमा राख्न सक्थे। स्वदेशमा मात्र होइन, विदेशमा पनि उनका राजनीतिक प्रवचनहरूबाट प्रभावित हुनुको सङ्ख्या कम छैन। नेता चक्र बास्तुरालाई साथमा लिएर रहर साहित्यिक पत्रिका निकालेका उनले तरुण पत्रिकामा पनि सम्पादकको भूमिका निर्वाह गरेका थिए। मार्क्सवाद र समाजवादका ज्ञाता गिरीले कम्युनिस्टलाई नै मार्क्सवाद पढाए। बीपी कोइरालापछि समाजवादी चिन्तक र बौद्धिक व्यक्तित्वका रूपमा रहेका गिरी बौद्धिक जगतमा समाजवादी विचारकका रूपमा थिए। बीपी, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको निकट रहेर राजनीतिक यात्रा गरेका गिरी चित्त नबुझेको सवालमा उनीहरूसँगै फरक मत राख्न सक्ने प्रष्ट नेता थिए। त्यसैले पनि दोस्रो संविधान सभाबाट सुशील कोइरालाको पालामा जारी भएको संविधानमा पनि उनले फरक मत नै राखे। मत विभाजनमा भाग लिएनन्, तर उनको स्पष्टता र अडान बुझेका पार्टीले उनलाई कारबाही गर्ने आँट समेत गरेन। कहिल्यै पद, पैसा र शक्तिको शोक नभएका गिरी 2051मै संसद बने। पछि 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सांसद बने। 2074मा उनी प्रत्यक्ष निर्वाचित जितेर प्रतिनिधि सभा सदस्य थिए। 2056 सालमा कृष्ण प्रसाद भट्टराई गिरीलाई जिताउन आफै सिराहा पुगे। गिरीलाई जिताए, उनलाई मन्त्री प्रधानमन्त्री बनाउँछु भन्दै किशुनजीले आम सभामै भाषण गरे। तर निर्वाचनको नतिजामा हारेपछि गिरीले मलाई मन्त्री बन्नबाट भगवानले बचाउनु भयो, जितेको भए म किशुनजीको आग्रह टार्न सक्दिन थिएँ भन्दै दिएको अभिव्यक्तिले पनि उनी पदीय मोहबाट धेरै पर थिए भन्ने प्रश्न आउँछ।
अन्तरात्माको आवाजबाट चल्ने गर्भिलो नेतागिरीसँग उच्च नैतिकता, आदर्श, निष्ठा तथा बेमिसाल विवेक थियो। त्यसैले पनि आफ्नो उपचारमा नेताहरूले राज्यको ढुकुटीमा बर्मा लुट गरिरहेका बेला उनले आफ्नो विचारमा राज्यको उसबाट 1 पैसा खर्च गराएनन्। बरु भने मेरो उपचारमा राज्यको 1 पैसा खर्च नहोस्। यसले के देखाउँछ भने उनले भने जस्तै राजनीतिमा विचार हुनुपर्छ, साहित्य मिसिनुपर्छ, मानवताको मूल्य बुझेर जनताप्रति उत्तरदायी राजनीति गरिनुपर्छ। महाप्रस्थान हुँदा पनि राज्यमाथि बोझ नबोकाइयोस् भनेर सचेत रहेका बौद्धिक राजनेता गिरीबाट नेताहरूले निष्ठाको पाठ सिक्न सकुन्, अनि मात्र सच्चा श्रद्धाञ्जली हुनेछ। अलविदा विख्यात विचारक प्रदीप गिरी। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। आज पनि हामीले विभिन्न चासो, गुनासो र प्रश्नसहित तयार पारिएका रिपोर्ट, तिनी रिपोर्टसँग सम्बन्धित व्यक्तिहरूसँग जवाफ लिने प्रयास गर्नेछौँ कार्यक्रम अवधिभर। साथै कार्यक्रम अवधिभर तपाईँहरूले हाम्रा टेलिफोन तथा भिडियो कल मार्फत आफ्नो गुनासो तथा प्रश्नहरू राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ। यदि तपाईँ जग्गा खरिद गर्दै हुनुहुन्छ र त्यसका लागि नचिनेका नबुझेका व्यक्तिहरूको सहयोग लिँदै हुनुहुन्छ भने सचेत रहनुहोस्, किनकि काभ्रेमा जग्गा दलाल, मालपोतका कर्मचारी तथा इन्जिनियरको गिरोहले हुँदै नभएको जग्गाको लाल पूर्जादेखि नक्सा सिट समेत बनाएर मालपोत कार्यालयबाटै पास समेत गरेर करोडौँ ठगी गरेको पाइएको छ। त्यो पनि नेपाल प्रहरी तथा नेपाली सेनाका परिवारलाई नै। अचम्म के भने जग्गा किन्नु पूर्व आकर्षक ठाउँको जग्गा देखाउने, त्यही जग्गाको लाल पूर्जा बनाउने, नक्सा तयार गर्ने अनि गिरोहकै इन्जिनियरले नाप जाँच गरे जस्तो गर्ने। लेखनदासले नक्कली लाल पूर्जा र नक्सा सिट बनाउने, तर त्यही नक्कली कागजपत्रलाई मालपोतका कर्मचारीले सक्कली सरह पास गरिदिने अनि पैसा लिने। जब लाल पूर्जा हातमा पाएपछि आफूलाई देखाएको जग्गामा पुग्दा न किता नम्बर मिल्छ न जग्गा पाइन्छ। मालपोतको वास्तविक रेकर्डमा गिरोहले बेचेको जग्गा कतै भेटिँदैन। काभ्रेबाट ग्यालेक्सी संवाददाता पूजन धिताले पठाएको रिपोर्ट हेर्नुहोस्। यदि तपाईँ घर जग्गा खरिद गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोस्, किनकि काभ्रेमा एक जग्गा दलालले नक्कली जग्गा धनी बनी हुँदै नभएको जग्गाको लाल पूर्जा बनाएर अन्य व्यक्तिको जग्गा देखाएर ठगी गरेको पाइएको छ। साथै नक्कली लाल पूर्जा बनाएर हुँदै नभएको जग्गा किनबेचमा मालपोत कार्यालयका कर्मचारीकै सेटिङ रहेको खुलेको छ। गिरोहले अधिकांश नेपाल प्रहरी तथा नेपाली सेनाका परिवारलाई नै नक्कली कागजपत्रको भरमा हुँदै नभएको जग्गा बिक्री गरेका हुन्। काभ्रेको बनेपामा लामो समयदेखि बस्दै आएका रवि रेग्मीले काभ्रेको भुम्लु 7 की निर्मला उप्रेतीलाई बनेपा आएको किता नम्बर 1504 को 8 आना जग्गा 45 लाखमा बिक्री गरेका थिए। उनले सोही किता भन्दै बनेपा 5 घोकेचौरको करिडोर नजिकैको प्लटिङको जग्गा देखाएका थिए। उक्त जग्गा असार 30 गते मालपोतबाट पास समेत भएको थियो, तर पास भएको केही समयपछि मालपोत कार्यालयको ढड्डा बिडाएर हेर्दा उक्त जग्गा र किता नम्बर रेकर्डमै भेटिएन। त्यसपछि रेग्मीले नक्कली जग्गा धनी पूर्जा, नक्सा सिट समेत बनाएर मालपोतका कर्मचारीसँगको सेटिङमा पास गराएको पुष्टि भएको थियो। निर्माणसँगै जग्गा लेखा गणेश मिनालीको न जग्गा फिल्डमा छ न मालपोत कार्यालयको रेकर्डमा भेटिन्छ। उनी रविको गृहले नक्कली लाल पूर्जा र नक्कली नक्सा सिट र फरक ठाउँको जग्गा देखाएर मालपोतबाट जग्गा पास गराएको थियो। जग्गा देखाएपछि पर्यो चित्त बुझ्यो किनेको पास पनि गरे हो। लास्टमा अब बुझ्नु पर्यो, बैना गरेपछि 4-5 महिनासम्म पनि अब केही काम भएन। प्लानिङ पनि गरेको थिएन, खेत छ क्या त्यहाँ। हजुर प्लानिङ पनि गरेन, हलाटाल गरिरहेको। अनि त्यसपछि ल त्यति पहिला जग्गा पास गरौँ, जग्गा पास गरिसकेपछि अनि बिस्तारै प्लानिङको काम गर भन्ने कुरा भयो। त्यो काम नगरेपछि अनि चितागार पनि गरी भन्यो। चितागार गरेपछि त्यसै पास गरौँ त भन्यो। त्यसपछि पास गरिदियो। पास गरेपछि चेक गर्दाखेरि अनि छैन, हटाउनु छैन। मैनाली नेपाली सेनामा कार्यरत रहेका छन् भने निर्मलाका श्रीमान नेपाल प्रहरीका उच्च अधिकारी हुन्। उप्रेतीसँगै पृथ्वी गणेश मिनालीको 32,70,000, सीता तिमिल्सिनाको 33,03,750, रुक्मणी हुमगाईको 23,03,750, लालकृष्ण घिमिरेको 54,00,000, पुण्यवती श्रेष्ठले 38,50,625 रुपियाँ जग्गा खरिदका लागि दिएका छन्। जग्गा किन्न बैना रकम दिनेहरू बालकृष्ण श्रेष्ठको 50 लाख र बाबुकाई श्रेष्ठको 5 लाख रहेको छ। काभ्रे प्रहरीका अनुसार रेग्मीले 7वटा नक्कल जग्गा यसरी नै यसअघि पास गरिसकेका थिए। साथै उनले फिल्डमा हुँदै नभएको 76 किता जग्गा बिक्रीका लागि 1,21,00,000 रुपियाँ बैना रकम लिइसकेका थिए।
उनलाई प्रहरीले पक्राउ गरेपछि मालपोत कार्यालयका कर्मचारीको समेत सेटिङ भएको बयान दिएका थिए। तर मालपोत कार्यालय काभ्रेका सूचना अधिकारी गंगा प्रसाद पोखरेलले मालपोत कार्यालयका कर्मचारी संलग्न नभएको दाबी गरेका थिए। हामीले लिएको जग्गा चाहिँ यो चाहिँ फेक हो, यो चाहिँ ओरिजिनल जग्गा लिएनछौँ भन्ने उनीहरूलाई जानकारी भएको हामीलाई खबर आयो। आइसकेपछि हामीले त बुझ्दाखेरि चाहिँ वास्तवमा बाहिर चाहिँ त्यस्ता काम गर्ने मान्छेहरू चाहिँ एउटा गिरोह, उनीहरूको जुन गिरोह छ त्यसले चाहिँ त्यो काम गरेछ भन्ने कुरो हामीले थाहा पाएको हो। त्यसपछि यसमा को संलग्न छन् त भन्ने विषयमा पनि हामीले यसो सूक्ष्म हामीले अध्ययन गर्दाखेरि चाहिँ अब लेखापढी व्यवसायी एकजना भू सेवा सञ्चालक सीता थापा भन्ने समेतको संलग्नता त्यो भएको छ भन्ने कुरो हामीले थाहा पाएको। तर उनले यस्तो भनेको केही दिनपछि मालपोत कार्यालयका 2 कर्मचारी समेत पक्राउ परेका छन्। कार्यालयका कम्प्युटर अपरेटर ससित भण्डारी र स्टेसन कमा कार्यरत कर्मचारी रामविनय यादव समेतको मेलमत रहेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। त्यस्तै जग्गाको लेखापढी गर्ने सीता कुमार थापा र उनका श्रीमान राजन थापाले समेत नक्कली लाल पूर्जा बनाई हुँदै नभएको जग्गा बिक्री गर्न सहयोग गरेका थिए। अहिले उनीहरू फरार रहेका छन्। काभ्रे प्रहरीका अनुसार इन्जिनियर निर्मल लामा पनि उनीहरूलाई सहयोग गरेको आरोपमा पक्राउ परेका छन्। निज व्यक्तिले कसरी गर्यो त भन्दाखेरि मालपोत कार्यालयको परिसर प्रयोग गरेर मालपोतको कर्मचारीहरूलाई चाहिँ झुक्क्याएर चाहिँ त्यहाँ चाहिँ फोटो पनि खिच्न लगाएको र पैसा चाहिँ बुझे नबुझेको भन्ने पनि पारेर पीडितहरूलाई चाहिँ झुक्क्याएर मालपोत परिसरको प्रयोग गरेर चाहिँ पास गरेको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ मालपोत कार्यालयबाट पनि 2 जना कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ र साथै त्यो जग्गाको भेरिफाई नगरेको कारणले नगरी स्केच बनाएको कारणले गर्दाखेरि एकजना चाहिँ त्यो कन्सल्टेन्सी सञ्चालन गर्ने एकजना इन्जिनियरले पनि हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। रेग्मी मार्फत नेपाल प्रहरी तथा सेनाका परिवारले जग्गा खरिद गरेको समेत पाइएको छ। उनीहरू ठगिए पनि क्यामेरामा बोल्न मानेनन्। यस विषयमा कुराकानी गर्न हामीले जिल्ला मालपोत कार्यालय काभ्रेका अधिकृत सूचना अधिकारी गंगा प्रसाद पोखरेललाई सम्पर्क गरेका छौं। पोखरेल सर, स्वागत छ सिधा कुरामा। हजुर नमस्कार। यो मालपोत कार्यालयमा नक्कली लाल पूर्जा, नक्कली नक्सा पास, नक्सा ट्रेस सबै सिट बनाएर कसरी पास हुन्छ सर मालपोत कार्यालयबाट? मालपोत कार्यालयमा त आधिकारिक हड्डाहरू हुन्छ, रेकर्ड हुन्छ हैन? मालपोत कार्यालयमा आधिकारिक श्रेष्ठहरू हुन्छन्, प्रमाणित श्रेष्ठहरू हुन्छन्। तिनै श्रेष्ठका आधारमा मात्रै जग्गा पास हुने हो र नक्सा कुराहरू नापी कार्यालयबाट उपलब्ध हुन्छ। अब त्यसको आधारमा चाहिँ मोट टोका भिडेर मात्रै जग्गा पास हुने गर्दछ। अब त्यो प्रक्रियागत रूपमा हुने कामहरू हो सर। तर प्रक्रियागत रूपमा त बाहिरबाट नक्कली लाल पूर्जा बनाएर लगेर पनि त पास हुँदो रहेछन् सर। अब बाहिरबाट कस्तो भनेदेखि अब मालपोत कार्यालयबाट भित्रबाट त्यो काम हुन सक्दैन। त्यो हाम्रो चाहिँ मोट श्रेष्ठदेखि लिएर सबै नक्सा सिट इत्यादि सबै नहेरिकन अब तल्लो त मोटको कर्मचारी, त्यसपछि रजिस्ट्रेसनको कर्मचारी, त्यसपछि मात्रै रजिस्ट्रेसनबाट सकिएपछि मात्रै मालपोत अधिकृत रूपमा पुगेर काम सकिने हुन्छ। अनलाइन मार्फत सबै कामहरू हुन्छ। हरेक ठाउँमा हरेक उसमा चाहिँ त्यो चेक गर्ने ठाउँहरू हुन्छ। तर यो चाहिँ बाहिरबाट सबै नितान्त सबै बाहिरबाट भएको घटना हो। यसपालिको यो हामीले जुन देखिरहेका घटनाहरू छौँ यो मालपोत भित्रबाट भएको कामहरू छ। बाहिरबाट भएको भने मालपोत कार्यालयका 2 जना कर्मचारी चाहिँ किन पक्राउ परे? अब 2 जना कर्मचारीहरू अब हाम्रो त्यो त्यसै फाँटमा बस्ने कर्मचारी हुनुहुन्छ। उहाँहरू 2 जना कर्मचारीहरू मध्ये 1 जना कम्प्युटर अपरेटर हुनुहुन्छ, 1 जना फाँटवाला साथी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ लेखापढी मार्फत चाहिँ अब लिने व्यक्ति चाहिँ राष्ट्रिय कर्मचारी, प्रहरीको उच्च तहको कर्मचारीको चाहिँ परिवारले जग्गा लिन आँटेको भन्दाखेरि चाहिँ अब भोलि हामीलाई फुर्सद छैन, भोलि हामी अलिक व्यस्त छौँ, अब हाम्रो लिनेको हकमा मात्रै चाहिँ फोटोसम्म खिचाइदिनु भन्ने किसिमको कुरा आउँछ। भनेपछि सर तपाईँले अगाडि भर्खै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो मालपोत कार्यालय भित्रबाट भएको होइन भनेर। अहिले भन्दै हुनुहुन्छ प्रहरीका उच्च अधिकारीको लिने मान्छे भएको कारणले गर्दा भित्रका कर्मचारीले फोटो खिचिदिनु भएको होइन। पासको कुरामा त मैले भने हो, पास मालपोत कार्यालयभित्र भएको छैन, मात्रै फोटो खिच्ने कुरा कामको सुरुवात। फोटो चाहिँ केको लागि खिच्नुहुन्छ त्यसो भए मालपोत कार्यालयभित्र? फोटो सबभन्दा सुरुमा फोटो कस्तोको लागि खिच्ने भने लिखत पासको लागि सुरुको प्रक्रियामा चाहिँ फोटो खिच्ने काम हुन्छ। फोटो खिच्न चाहिँ एकजना चाहिँ शासकीय कर्मचारीले भोलि मलाई फुर्सद छैन, मेरो यति फोटो खिचिदिनु, अरू कुरो कागजपत्र सक्कली कागजपत्र आइसकेपछि अरू काम सक्दिनु भन्ने खाले कुरा हुँदाखेरि चाहिँ त्यो फोटो खिच्नेसम्म काम हाम्रो एकजना स्टाफले गरेको रहेछ होइन भन्ने कुरो बुझिन्छ। अर्को श्रेष्ठ फाँटको कर्मचारीले चाहिँ के गर्नुभएछ त्यसो भए? अर्को साथीले चाहिँ अब यो मान्छे अब उहाँ चाहिँ राष्ट्रिय कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ अब भोलि आउन सक्नुहुन्न, उहाँको चाहिँ हेरिदिनु पऱ्यो। दिने मान्छे र सक्कली पूर्जा आएपछि
त्यसपछि भोलि पर्सि अलिकति पास गरेर हुन्छ राजस्व तिरेको पुरा यही नै हो के सर। बेच्ने मान्छेले नक्कली लाल पूर्जा सबै कागजपत्र बनाएको छ, लिने मान्छेलाई थाहा छैन, जो राष्ट्र सेवक हुनुहुन्छ उहाँहरूलाई यो नक्कली जग्गा हो भने थाहा नै छैन, नत्र त त्यत्रो खर्च गरेर पैसा लिनु थिएन पक्कै पनि। तर उही व्यक्तिले कर्मचारीहरूलाई आएर भोलि उहाँहरूको बिजी छ आज फोटो खिचिदिनुहोस् भन्दा बित्तिकै त पहिला नै चिन्जना भएको सेटिङ भएको जस्तो आशंका लागिहाल्छ नि सर। सेटिङको कुरा त्यस्तो छैन, त्यो मात्रै एउटा के चाहिँ हो भन्दाखेरि फोटो खिच्ने विषयमा चाहिँ अब एउटा सुरुको प्रक्रिया भएको हुना सुरुको प्रक्रिया चाहिँ फोटोसम्म खिचिदिने हो, अरू कामहरू त सबै बाँकी हुन्छ नि सर। सबै काम बाँकी हुन्छ, त्यो काम चाहिँ अब मोट भिडाउने, शेषता चेक गर्ने, अब मोट भिडेर आउने, सबै शेषताहरू हेर्ने, फोटो हेर्ने, नागरिकता रुजु गर्ने, नक्कली पूर्जा हो कि होइन त्यो कुरो याद गर्ने, त्यसपछि मात्रै फरवर्ड भएर अनलाइन मार्फत। सरलाई मैले एउटा कुरा जानकारी गराउन चाहेँ कि मालपोत कार्यालयमा बिचौलियाहरू एकदमै धेरै हुन्छन्, जहाँको पनि भन्ने सुनिन्छ देखिन्छ पनि होइन। त काभ्रे मालपोत कार्यालयमा उनीहरूले परिसर प्रयोग गरे, त्यही भित्रका कर्मचारीहरूलाई फोटो खिच्न लगाए, मान्छेहरूलाई उनीहरूले इन्सुरेन्स गरिहाले, त्यसपछि नक्कली कागजपत्र नक्कली लाल पूर्जाबाट जग्गा पास भयो, करोडौँको कारोबार भयो सर। तपाईँको त्यहाँ कति बिचौलिया छन् यस्ता, कति धेरैले यसरी फसेको होलान्? अब त्यसरी अब हामीलाई चाहिँ अहिले जानकारीमा हुन आएको अहिले मात्रै घटना देख्न आयो होइन त। अब यसमा चाहिँ के देखिन्छ भनेदेखि उनीहरू एउटा फर्जी काम गर्ने उद्देश्यबाटै चाहिँ उनीहरू परिचालित थिए। उनीहरू चाहिँ ती सम्बन्धित व्यक्तिहरूलाई चाहिँ अब चाहिँ नक्कली पूर्जा देखाएर, नक्कली सिटहरू देखाएर बाहिरै मालपोत परिसरभन्दा बाहिरै उनीहरूले कुराकानी गरे, बाहिर कुरा मिलाए। 15 लाख 16 लाखको आना पर्ने जग्गाहरू 6 लाख 8 लाखमा दिन्छु भनेर कुरा गरे। मानिसलाई जति सक्दो सस्तोमा जग्गा किन्न पाए हुन्छ भन्ने हिसाबले मानिसहरू लागिरहेका हुन्छन्, हामीलाई जसले पनि त्यो अपेक्षा गरेका हुन्छन्। त्यो हिसाबले उनीहरूलाई प्रलोभनमा पारेर त्यस्तो जग्गाहरू बिक्री गर्ने उद्देश्यले चाहिँ त्यो एउटा नक्कली पूजा दिने हिसाबले उनीहरू सुरुदेखि लागेको हामी बुझ्छौँ सर। यसमा त उनीहरूले यसभन्दा अगाडि 7वटा ग्रुपलाई 7जना व्यक्तिलाई मैले बेचिसकेँ, अझै पनि कति 74-75 किता चाहिँ मैले बेच्दैछु भनेर रवि रेग्मीले प्रहरीलाई बयान दिएका छन्। भनेपछि तिनीहरू पनि मालपोत कार्यालयको परिसर प्रयोग गरेर दुरुपयोग नै भएर नै बिक्री भएको होलान्। त्यो अब हामीलाई त जानकारीमा भएन, मालपोतलाई त थाहा भएन। अब त उनीहरूले बाहिर कति काम गर्छन् त्यो कुरो थाहा पनि हुँदैन, कृत्य काम कति हुन्छन् उनीहरूले गर्छन्। हाम्रा कार्यालयका चाहिँ अब छापहरू कृत्य गरेका उनीहरूले, सबै लिखतहरू कृत्य गरेका छन्। यी कुराहरू सबै कार्यालयलाई जानकारी हुने कुरा पनि भएन। तर के चाहिँ हो भनेदेखि उनीहरूले जुन मकसदबाट काम गरिरहेका छन् त्यो सबै सरासर फर्जी काम भएको हुनाले चाहिँ कार्यालयले यसमा चाहिँ केही भन्न सक्दैन। यस विषयमा प्रहरी अनुसन्धान पनि भइरहेको हुनाले अब अन्तिममा सरले मलाई एउटा जानकारी गराइदिनुहोस् कि त्यहाँ आएर कोही व्यक्तिहरूले मालपोतको सबै सेटिङ मिलाउँछौँ भनेर तपाईँको कार्यालयमा त अहिले पनि धेरै लेखनदासको भूमिकामा, लेखापढी गर्ने लेखापढी व्यवसायको भूमिकामा धेरै व्यक्तिले यसरी नै काम गरिरहेको हुन्छ भन्ने आरोप लाग्छ। अब मान्छेले यो जग्गा चाहिँ सही नै हो भनेर कसरी छुट्याउने, यो जग्गा डुप्लिकेट रहेछ नक्कली कसरी छुट्याउने, यो सुझाव मान्छेलाई दिइदिनुहोस् न दर्शकहरूलाई। यस्तो हो सर, अब सेटिङमा त कुनै काम पनि हुँदैन। मालपोत कार्यालयका कर्मचारीहरू पनि राष्ट्रिय कर्मचारी हुन्, उनीहरू एउटा योग्यता हासिल गरेर उनीहरूले एउटा आफ्नो जीविकोपार्जनको लागि भनेर सरकारी जागिर खाएका छन्, आफ्नो चाहिँ मान प्रतिष्ठाको लागि खाएका छन्। गलत काम गरेर हाम्रो मेरो जागिर जाओस् भन्ने हिसाबले लागेका हुँदैनन्। त्यसो भएको हुनाले अब सबैभन्दा पहिला के चाहिँ सचेत हुनुपर्दछ जग्गा किन्ने मानिसले भनेदेखि, व्यक्तिले भनेदेखि, सेवक दाइले अब यो जग्गा चाहिँ जुन पूर्जा देखाएर उसले बिक्री गर्न खोजे त्यो जग्गा चाहिँ मालपोतको शेषतामा छवि छैन। पहिलो गएर श्रेष्ठ हेर्नु पर्यो छैन, यो कुरो बुझ्नु जरुरी छ सर। यदि भयो भने मान्छे चाहिँ फस्न सक्दैन। पहिला गएर श्रेष्ठ हेर्नु पर्यो, त्यस्ता हेर्नु पर्यो। त्यस्ता हेरिसक्ने कम्प्युटर अनलाइन छवि छैन, उहाँको चाहिँ रेकर्डमा छवि छैन, नागरिकता बिर्छ कि बिर्दैन, केस इत्यादि ठिक छ कि छैन यो कुराहरू बुझ्न जरुरी छ। यति भइसक्यो भने मानिस ठगिनबाट जोगिन्छ सर। हुन्छ सर, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मालपोत कार्यालय काभ्रेका सूचना अधिकारी गङ्गा प्रसाद पोखरेल। मालपोत कार्यालय काभ्रेबाट जसरी यो नक्कली हुँदै नभएको जग्गाको नक्सा लाल पूर्जा सबै बनाएर बिक्री गरिएको छ, त्यो पनि प्रहरी नेपाली सेनाका उच्च अधिकारीहरूलाई नै। यस विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीसँग अन्य थुप्रै प्रसङ्ग रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय नेपालको ठूलो विश्वविद्यालय जहाँ वर्षेनी लाखौं विद्यार्थी दीक्षित हुन्छन्। ज्ञानको मन्दिर मानिने विश्वविद्यालय पछिल्लो समय व्यथिति र लापरवाहीको केन्द्र बनेको छ। हुँदा त्रिविले परीक्षा लिएको 13 महिनासम्म पनि नतिजा सार्वजनिक गर्न नसक्ने अवस्थामा पुगेको छ। ग्यालेक्सी संवाददाता लक्ष्मण गिरीले तयार पारेको रिपोर्ट हेर्नुहोस्। देशको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। 2016 सालमा स्थापना भएको विश्वविद्यालय उच्च शिक्षाका लागि नेपालकै पहिलो राष्ट्रिय शैक्षिक संस्था पनि हो। स्थापनाको 6 दशक बितिसक्दा यस विश्वविद्यालयले हजारौं विज्ञहरू उत्पादन गरिसकेको छ। देश तथा विदेशमा छुट्टै छवि बनाएको यस विश्वविद्यालयले परीक्षा लिएको 1 वर्षमा पनि नतिजा सार्वजनिक गर्न नसक्दा नामभन्दा धेरै बदनाम कमाएको छ।
यो त्यही त्रिभुवन विश्वविद्यालय हो जसले परीक्षा लिएको 1 वर्ष बित्दा पनि परीक्षामा सहभागी 2.5 लाख विद्यार्थीको नतिजा प्रकाशन गरेको छैन। त्रिभुवनले गत वर्षको श्रावण महिनामा स्नातक तह प्रथम वर्ष अन्तर्गत मानविकी तथा सामाजिक शास्त्र संकाय, शिक्षा व्यवस्थापन तथा विज्ञान संकाय लगायतको परीक्षा सञ्चालन गरेको थियो। तर परीक्षा लिएको 1 वर्ष बितिसक्दा पनि परीक्षाफल सार्वजनिक नहुँदा विद्यार्थीहरूमा पढाइप्रति नैराश्यता थपिएको छ। फर्स्ट इयरको रिजल्ट आएको छैन, सेकेन्ड इयरको नि इक्जाम हामीले दिइसक्यौँ। अब त्यो पास भएको भयो त ठिकै छ, तर त्यसमा हामीलाई ब्याक लागेको छ भने हामीले एकैचोटि 3टा इक्जामको तयारी गर्नुपर्ने भयो। सेकेन्ड इयरको नि ब्याक लाग्यो भने त्यो पनि तयारी गर्नुपर्ने भयो, फर्स्ट इयरको नि तयारी गर्नुपर्ने भयो, त्यसै गरी अहिले आइरहेको थर्ड इयरको इक्जामको नि तयारी गर्नुपर्ने भयो। यसले चाहिँ यो मानसिक तनाव त त्यसै दिने नै भएको, विद्यार्थीको पढ्नलाई त्यो समय नपुग्ने, त्यसले गर्दा अर्को पढाइ बिग्रिने, त्यो पहिलाको रिजल्ट नहुनाले अरू विविध विषयमा नि त्यसले असर पार्ने देखियो। प्रथम वर्षको परीक्षा दिएको शैक्षिक सत्र 2076 मा स्नातक तहमा भर्ना भएका विद्यार्थीहरूले दोस्रो वर्षको परीक्षा समेत दिएर अहिले तेस्रो वर्षमा अध्ययनरत रहेका छन्, तर उनीहरूको नतिजा आउने कुनै छाँटकाँट नै छैन। त्यस्तै शैक्षिक सत्र 2077 को माघमा स्नातक तह प्रथम वर्षमा भर्ना भएका विद्यार्थीको गत फागुनमा परीक्षा सञ्चालन भएको थियो। परीक्षा भएको 6 महिना बितिसक्दा पनि उनीहरूको पनि परीक्षाफल सार्वजनिक भएको छैन। त्रिभुवन विश्वविद्यालय चाहिँ साँच्चीकै नामको मात्र विश्वविद्यालय भयो। यो चाहिँ माथि बसेका टाउकेहरूले उही लुटी खाने ठाउँ जस्तो, आफूलाई जे मन लाग्छ त्यही गर्न मन लाग्ने त्यस्तो जस्तो देखियो। खास यहाँ विद्यार्थीहरूप्रति थोरै जिम्मेवारी पनि छैन टियु, अब पुरै विद्यार्थीहरूप्रति पुरै गैर जिम्मेवार जस्तो देखिएको छ टियु। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2078 वैशाख महिनामा सञ्चालित मानविकी तथा सामाजिक शास्त्र संकायतर्फ स्नातक तह दोस्रो वर्षको परीक्षाफल 13 महिनामा अर्थात् जेठ 16 गते प्रकाशित भएको थियो। त्यस्तै त्रिभुवनले 2078 वैशाख महिनामा सञ्चालन गरेको 4 वर्षे बीएस दोस्रो वर्षको परीक्षाफल 1 वर्ष अर्थात् गत वैशाखमा प्रकाशन गरेको थियो। सामान्यतया त्रिभुवन विश्वविद्यालयले परीक्षा लिएको 3 महिनामा नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ, तर 3 महिनामा त परीक्षा नियन्त्रण कार्यालयले नतिजा तके उत्तर पुस्तिका नै सङ्कलन गरेर भ्याउँदैन। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयलाई कर्मचारी अनि समय अभाव सधैँको बहाना बन्ने गरेको छ। नतिजाको नियम त 3 महिना हो, तर सङ्ख्याको पनि त्यसमा भर पर्छ, कति सङ्ख्या विद्यार्थीको हुनुपर्छ। जस्तै प्रयास युनिभर्सिटी तपाईँ देख्नुहुन्छ कोही 10,000मा पनि चलिरहेको छ होइन, कोही 20,000 विद्यार्थी लिएर पनि चलिरहेको छ। हाम्रो यहाँ एक सालमा हामीले परीक्षा लिएको 2.5 लाख विद्यार्थीको परीक्षा लिएका छौँ र एउटा विद्यार्थीको 5 पेपर भयो भने अब त्यही साल तपाईँ निकाल्न सक्नुहुन्छ। रेगुलर विद्यार्थी हो, त्यसमा फेरि के हुन्छ भन्दाखेरि आंशिक विद्यार्थीहरू थप्दै जान्छ, पछाडिको साल अर्को साल थप्दै गएपछि त त्यही भएर 3 महिना 4 महिना भएन, बढ्दै गयो। 8 महिना 9 महिनासम्म हामीले निकालेका हौँ, विगतमा नभएको होइन। अनि अब के भयो, अहिले चाहिँ यहाँ आएर सबै रिजल्ट त्यो बेलाको रुकेका रिजल्टहरू भयो हेर्नुहोस् होइन, नतिजा हामी प्रकाशन गर्दै गयौँ। अनि त्यही क्रममा के भयो भने फेरि कोभिडको दोस्रो लहर आयो, फेरि तेस्रो लहर पनि कुरा आयो, त्यसले गर्दाखेरि परीक्षा त हुँदै गयो हेर्नुहोस्, परीक्षा हाम्रो कुनै पछाडि छैन। यसो त समयमै नतिजा प्रकाशन गर्न पटक शिक्षा सम्बन्धी निकायहरूले परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारी राखेर जतिसक्दो छिटो नतिजा सार्वजनिक गर्न दबाब नदिएका पनि होइनन्। गत माघ 11 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल परीक्षा नियन्त्रण कार्यालयमै पुगेर त्रिभुवी अन्तर्गतका नतिजा सार्वजनिक गर्न निर्देशन दिएका थिए। त्यसो त त्रिभुवीका कर्मचारीहरूले मन्त्रीको निर्देशन समेत एक कानले सुनाए र अर्को कानले उडाइदिए। यस विषयमा कुराकानी गर्न हामीले त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई सम्पर्क गरेका छौँ। पुष्प सर, स्वागत छ सिधा कुरामा। धन्यवाद। त्रिभुवीमा परीक्षा दिएको कति समयमा नतिजा आउनुपर्ने हो सामान्य अवस्थामा? यस्तो छ, हामीले 4 महिनाभित्र नतिजा प्रकाशन गरेका थियौँ। अब अहिलेको अवस्थामा तपाईँको मिडियामा पनि हेरेँ मैले, विगतका तपाईँहरूका सबै रेकर्डहरू हेरेँ, यसमा केही समस्या पक्कै पनि भएका छन्। कस्तो भन्दाखेरि म वृत्तान्त भन्छु तपाईँलाई पनि यसको बारेमा थोरै जानकारी दिनु उचित ठानी। पहिलो कुरो के भन्दाखेरि कोभिडको आक्रामक अवस्था पुग्दाखेरि हामी परीक्षा लिने तयारीमा बसेका थियौँ। ट्याक्कै 9 महिनासम्म त्यो परीक्षा स्थगित भयो। त्यसपछि एकातिर चाहिँ शैक्षिक क्यालेन्डर मेन्टेन गर्नुपर्ने, अर्कोतिर विद्यार्थीहरूको परीक्षा रोकिएको अवस्थामा सञ्चालन गर्नुपर्ने। एकै वर्षमा हामीले 2 वर्षका परीक्षाहरू पनि सञ्चालन गऱ्यौँ। परीक्षा सञ्चालन गरेका छ, नतिजाको क्रम आइरहेछ, नआउने होइन। यसले गर्दाखेरि हामीलाई के भने चाहिँ त्यही कर्मचारीलाई परीक्षा सञ्चालन पनि परिचालन गर्नु छ, त्यसैलाई नतिजामा राख्नु छ। र जुन अहिले तपाईँले चाहिँ वैशाखमा चाहिँ सेकेन्ड इयरको चाहिँ नतिजा आउँदाखेरि यति महिना लाग्यो भन्नुभएको थियो, वास्तवमा त्यो सुरुदेखि नै त्यो अवस्थामा आएर यो गत साउनमा चाहिँ हामीले फर्स्ट इयरको करिब 2.5 लाख परीक्षार्थीहरूको जहाँ छ त्यही ठाउँबाट
5 पर्ने ठाउँबाट परीक्षा लिने भनेर गऱ्यौँ। यो साउन मसान्तभित्र हामीले यी सबै नतिजा प्रकाशित गर्ने लक्ष्य सहित अगाडि बढाएका थियौँ। थोरै चाहिँ के भएको छ भन्दाखेरि परीक्षार्थीको रोल नम्बर म्याचिङ गर्नु पर्यो, कपी उत्तर पुस्तिका छुट्टै पठाउनु पर्ने ठाउँमा एउटै प्याकेटमा राखिदिने, जसले गर्दाखेरि हामीलाई यो सर त्रिवीको लागि त कोभिड महामारी यो बिचको समय केही समस्या भयो, त्यसपछि विद्यार्थीको रोल नम्बर म्याचिङ गर्नुपर्ने, सिमल नम्बर म्याचिङ गर्नुपर्ने, यिनी सबै अरू परीक्षाहरू लिनुपर्ने, कक्षाहरू सञ्चालन गर्नुपर्ने, त्यो त नियमित काम नै भइहाल्यो। अब परीक्षा लिन चाहिँ सक्ने, रिजल्ट दिन चाहिँ नसक्ने हामीले भयो क्या 13 महिनासम्म पनि। शैक्षिक सत्र मिलाउनलाई हामीले परीक्षा चाहिँ के गर्यो भने रेगुलर र ब्याक गरेर पनि छुट्याइसक्यौँ। जस्तो साउनमा फर्स्ट इयर लिएका थियौँ, क्यालेन्डर मिलोस् भनेर हामीले फागुनमा पनि फेरि फर्स्ट इयरको परीक्षा सञ्चालन गऱ्यौँ। त्यो नतिजा नआउँदै चाहिँ अर्को पनि पाइपलाइनमा छ। यो कम्प्लिट गर्नलाई हामीलाई यो साइकल पुरा गर्न चैतभरिमा 2079 सालको परीक्षा सञ्चालन गर्न, मङ्सिरदेखि परीक्षा गरौँ र नतिजा प्रकाशनमा कुनै त्रुटि नहोस् र जसले गर्दाखेरि विद्यार्थीलाई अप्ठ्यारो नपरोस् भनेर, किनभने अघिल्लो क्लासमा पढ्न पाउने अवसर छ र मलाई लाग्छ 1-2 हप्ताभित्र हामी सबै नतिजा प्रकाशन गर्ने। यो 2076 सालमा स्नातक तहको पहिलो वर्षको परीक्षा दिएका विद्यार्थी, दोस्रो वर्षको परीक्षा दिएका विद्यार्थीहरूले, पहिलो वर्षको होला सायद, परीक्षा दिएका विद्यार्थीहरूको नतिजा चाहिँ अब कतिमा आउँछ, कति समयमा आउँछ सर ठ्याक्क? अब 3टा हामीले निकालिसक्यौँ फर्स्ट इयरकै पनि। जस्तो के छ भन्दाखेरि 4 वर्ष र 3 वर्ष डबल इक्जाम छ क्या यसको पनि। 3 वर्षको निकालिसक्यो, व्यवस्थापनको बाँकी छ, 2-3 मा त्यो निस्किन्छ र त्यसपछि 4 वर्ष 1 हप्तामा साइन्स र एजुकेसनको निस्किन्छ, 2 हप्तामा मानविकी र व्यवस्थापनको निकाल्ने उसमा छौँ। जस्तै व्यवस्थापन मात्रै चाहिँ के छ भन्दाखेरि 1,21,000 विद्यार्थी छन् एउटै उच्च फ्याकल्टीमा। त्रिवीमा यो परीक्षाको नतिजा सार्वजनिक नहुने एउटा समस्या, यसभन्दा अगाडि पनि सरलाई जानकारी छँदैछ, कहिले परीक्षामा क्वेसनै एउटा अर्को विद्यालयले लिइसकेका, स्कुलले कलेजले लिइसकेका क्वेसन रिपिट हुने, दोहोरिने, यस्तो समस्या चाहिँ बारम्बार किन दोहोरिन्छ सर? त्यो कुरा चाहिँ के हुनु भन्दाखेरि अब भवितव्य कहिलेकाहीँ त्यस्तो अवस्थामा परेको, अलिकति यो इक्जाममा देखिएको शिक्षक, कर्मचारी, विद्यार्थी सबैको उसमा हो, हुनु नपर्ने हो, यी चाहिँ मिनिमाइज। पछिल्लो 3वटा घटना सरलाई जानकारी नै छ होला, 3वटा घटनामा त क्वेसन पत्र दोहोरिने, स्कुलले कलेजले लिइसकेको क्वेसन फेरि तिनी आउने, यो क्रम त 3-4 पटकसम्म भइसक्यो। यसलाई चाहिँ हामीले एकदमै चाहिँ छानबिन गरेर कारबाहीको दायरामा ल्याउँदैछौँ। यस्ता घटना अब दोहोरिँदैनन् र नतिजाको लागि पनि यहाँहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि एउटा सीमित कर्मचारी सङ्ख्याबाट परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशन गर्ने अर्को ग्रुप हुँदैन, त्यही ग्रुप हुन्छ र त्यसलाई इन्ट्री गर्नु पनि छुट्टै गर्नुपर्ने र यहाँसम्म छ कि हातले लेखेको हाम्रो चाहिँ सिरियलमा हुन्थ्यो, रोल नम्बर चाहिँ पहिलेदेखि नै इन्ट्री गराउँथ्यौँ। अहिले चाहिँ मार्क्स इन्ट्री गर्दाखेरि प्रत्येक रोल नम्बर चाहिँ हातले इन्ट्री गर्नुपर्ने अवस्था, किनभने जिगज्याग भयो त्यो रोल नम्बर चाहिँ तलमाथि, कोही मेचीको महाकाली पुगेको छ, काठमाडौँको भैरवा पुगेको छ, त्यसले गर्दाखेरि थोरै समय लागेको हाम्रो। यो त्रुटि रहित होस् भन्ने हिसाबले हामी चाहिँ गरिरहेको छौँ। यिनीहरूको नतिजा चाहिँ अब 1-2 हप्ता बढीमा सबैको 2 हप्ताभित्र आइसक्ने भयो सरले भन्नुभएको छ, जुन कुरा रेकर्डमा पनि छ। यसभन्दा अगाडिको प्रश्नपत्र दोहोरिएको विषयमा छानबिन समिति पनि बनाउनु भएको थियो यहाँकै विभागले, त्यसको छानबिन समितिको समयसीमा पनि सकिसके जस्तो लाग्छ हामीलाई। होइन, एउटा मानवीयको छानबिन समितिले दिएको प्रतिवेदन अनुसार सम्बन्धित व्यक्ति, शिक्षक, कर्मचारी कारबाहीको दायरामा ल्याइसक्यौँ। अर्को चाहिँ व्यवस्थापनमा देखिएकोमा उच्च स्तरीय छानबिन कमिटी गठन गरेको छ, त्यसको प्रतिवेदन आउन बाँकी छ र आएपछि त्यसलाई कारबाहीको उसमा ल्याउँछ। कुराहरू बारम्बार नदोहोरिनका लागि अहिले चाहिँ त्रिवीले के गर्दैछ त सर? दोहोरिएपछि छानबिन गर्ने, कारबाही गर्ने एक ठाउँमा छँदैछ, तर अब नदोहोरियोस् भन्नका लागि उच्च स्तरीय छानबिन कमिटीले दिएको प्रतिवेदन र आफ्ना नीति नियमहरूलाई चाहिँ एकदमै चाहिँ सशक्त रूपमा पालना गर्दै यस्ता घटनामा चाहिँ संलग्नलाई कारबाही गरेर चाहिँ यो मिनिमाइज गर्छौँ हामी। त्रुटि भएको छ, अब यसलाई दैनिक तालाबन्दीको अवस्था छ, काम गर्ने माहौल भएको छैन, कहिले यता बन्द कहिले उता बन्दको पनि अवस्था भएको छ, साह्रै अस्तव्यस्त भएको हुनाले यसलाई चिरेर अगाडि बढ्ने लक्ष्य हामीले लिएका छौँ र मिडियाले पनि यसमा चाहिँ राम्रो भूमिका खेलिदिएको छ, किनभने देशकै ठुलो विश्वविद्यालय हो, लाखौँ विद्यार्थी छन्। त्यसको नतिजा चाहिँ के भने गल्ती रहित होस् भन्ने हिसाबले हामीले 1-2 दिन ढिलो हुँदा पनि समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी। धेरै विद्यार्थीहरूको चासो गुनासो पछि हामीले यो विषय उठाएका हौँ, जो 2076 सालमा परीक्षा दिएका विद्यार्थीहरूको अहिलेसम्म पनि 13 महिनासम्म पनि नतिजा आएन भन्ने कुरामा क्षेत्रको विभिन्न चरणमा पहिलो, दोस्रो, तेस्रो चरणका विद्यार्थीहरूको 3 वर्षसम्म पनि उनीहरू तेस्रो वर्षमा पढ्दै गर्दा पनि पहिलो वर्षको नतिजा आएन भन्ने गुनासोपछि हामीले यो विषय उठाएका हौँ। अब हामी अर्को विषयतर्फ जाँदैछौँ।
कपिलवस्तुका गाउँ गाउँमा अहिले फार्मेसी तथा औषधि पसलका बोर्ड लगाइएका साना साना औषधि पसल भेटिन्छन्। अझ कतिमा त डाक्टरकै नाम लेखिएका पनि हुन्छन्। स्थानीयहरू बिरामी पर्दा तिनै फार्मेसीमा पुग्छन् र डाक्टर भनेका व्यक्तिहरूले हेरेकै भरमा दिएको औषधि खान्छन्। औषधिले निको हुनुको साटो कतिपयको त ज्यानै जान्छ। केही दिन अघि स्थानीय एक बालकको यसरी नै ज्यान गएपछि खोज्दै जाँदा कक्षा 9 मात्र पढेका व्यक्तिले चिकित्सक बनेर औषधि इन्जेक्सन दिएको पाइयो। छिमेकी मुलुक भारतबाट नेपालमा गाउँ गाउँमा छिरेर यस्ता व्यक्तिहरूले नेपालीहरूको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको पाइएको छ। कपिलवस्तुबाट ग्यालेक्सी संवाददाता शेरिफ केसीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। गत शनिबार कपिलवस्तुको शुद्धजन गाउँपालिका 5 हथियावास सबिलाखा पनलाल राजभरका छोराको कान दुखेपछि उपचारका लागि सहानी मेडिकल पुगे। आफूलाई डाक्टर बताउने विनय कुमार मल्लाहले मोनासेक नामक सुई पाखुरामा लगाइदिए। त्यसको 10 मिनेटमै 14 वर्षीय दुर्गेश राजभार बेहोस भए। दुर्गेशलाई थप उपचारका लागि लवनी अल्सेक अस्पताल लगियो। त्यहाँ पनि उपचार सम्भव भएन। उनलाई जिल्ला अस्पताल तौली हवा लैजाने क्रममा बाटोमै निधन भयो। घटना लगत्तै प्रहरीले चिकित्सक भनिने विनय कुमार मल्लाह र मेडिकल सञ्चालक अमरेश सहानीलाई पक्राउ गरेको छ। पक्राउ परेका दुवैजनाले मेडिकल सञ्चालन सम्बन्धी कुनै पनि प्रमाण पेश गर्न सकेका छैनन्। यसमा सर्वप्रथम स्थानीय तह, स्वास्थ्य, औषधि व्यवस्था विभाग, नेपाल प्रहरी, हामी एकमुष्ट रूपमा जिम्मेवार छौँ र एकमुष्ट रूपमै हामीले चाहिँ यसको अनुगमन गरेर यो व्यथितिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने म ठान्छु। दुर्गेशको मृत्यु उनलाई दिएको सुईकै कारण भएको वा अन्य कारणले भने चाहिँ पोस्टमार्टम रिपोर्ट पछि मात्रै खुल्नेछ। तर कपिलवस्तुमा यस्ता व्यक्तिहरूले आफूलाई चिकित्सक बताउँदै जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै गएको पाइएको छ। केही दिन अघि मात्रै प्रहरीले भारतको 24 पारवाग थाना घर भएका 26 वर्ष विकास बाललाई नेपालबाट पक्राउ गरेको थियो। उनी शिवराज नगरपालिका थुनिया चोकमा बङ्गाली मेडिकल खोलेका थिए। बिरामी जाँच्नेदेखि औषधि दिने काम समेत उनी आफै गर्थे। तर प्रहरी अनुसन्धानबाट उनले जम्मा कक्षा 9 मात्रै अध्ययन गरेको खुलेको छ। साथै उनले बिल नभएका प्रतिबन्धित भारतीय औषधिहरू खुलेआम बिक्री गर्दै आएका थिए। मेडिकलमा कुन औषधि बेच्न पाउने नपाउने भन्ने कुरा औषधि व्यवस्था विभागले एउटा औषधि दर्ता गर्ने प्रक्रिया हुन्छ। कुनै पनि औषधि नयाँ आउँदा बित्तिकै औषधि व्यवस्था विभागले दर्ता गर्छ र औषधि व्यवस्था विभागले दर्ता नगरेको कुनै पनि औषधि बेच्न पाइँदैन। र कुनै पनि संस्थाले चाहे मेडिकल, चाहे अस्पताल, चाहे कुनै अस्पतालमै रहेको फार्मेसी, कुनै पनि निजी सरकारी कसैले पनि त्यो औषधि व्यवस्था विभागमा दर्ता नभएको औषधि चाहिँ बेच्न पाइँदैन। कपिलवस्तुमा यस्ता व्यक्तिहरूले आफूलाई चिकित्सक बताउँदै मेडिकल खोल्ने क्रम बढ्दो छ। जनगुनासोपछि जिल्ला प्रशासन तथा स्थानीय तहले गरेको अनुगमनका क्रममा यी तथ्य बाहिरिएका हुन्। अन्य कानुनहरू जुन कानुन आकर्षित हुन्छ त्यही अनुसार नै कारबाही गर्नुपर्छ। डक्टरी फिल्डमा कुनै पनि स्टडी पनि छैन, केही पनि एक्सपिरियन्स पनि छैन। तर चाहिँ स्थानीय स्तरमा चाहिँ एउटा सामान्य खालको कुनै मेडिकलै सञ्चालन गरेको बसेको अवस्थामा त्यसले चाहिँ पक्राउ गर्नेछ। अन्य स्थानहरूमा चाहिँ मान्छे फेला नपरेका कारणले चाहिँ हामीले त्यसमा चाहिँ कतिपय स्थानहरूमा सिलबन्दी गरेर पनि औषधि पसल सञ्चालनका लागि औषधि व्यवस्था विभागबाट अनिवार्य दर्ता गराउनुपर्ने प्रावधान छ। क्लिनिक सञ्चालनका लागि जिल्ला स्वास्थ्य कार्यालयसँग अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। तर त्यस विपरीत जिल्लामा 200 भन्दा बढी औषधि पसल सञ्चालनमा रहेको औषधि व्यवसाय सङ्घले जनाएको छ। औषधि विक्रेताहरूले भारतीय सीमानाबाट बिना भन्सार प्रतिबन्धित औषधिहरू समेत नेपाल भित्राएर बिक्री गर्ने गरेका छन्। यस विषयमा कुराकानी गर्न हामीले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रलाई सम्पर्क गरेका छौँ। श्री साहब, स्वागत छ सिधा कुरामा। धन्यवाद, नमस्कार। यो कपिलवस्तुमा जस्तो यिनी व्यक्तिहरू जसरी आएर नेपालीहरूको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन् भन्ने कुरा तपाईँहरूको अनुगमनबाट पनि देखियो। के गर्छन् यिनीहरू, को हुन्, कसरी त्यहाँका नागरिकहरूको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन् यिनीहरू को हुन् तपाईँहरूको फाइन्डिङ्समा चाहिँ? यसमा दुई प्रकारका मान्छेहरू छन्। एउटा चाहिँ नेपाली नै र सिएमएहरू गरेर सिएमए जस्ता डिग्री चाहिँ लिएर अनि त्यस पछाडि औषधि पसल सञ्चालन गर्ने अनि त्यसपछि चाहिँ उपचारमा पनि संलग्न हुने एउटा समूह छ। अर्को समूह भनेको चाहिँ भारतबाट विशेष गरी चाहिँ पश्चिम बङ्गालबाट चाहिँ आएका व्यक्तिहरू छन् जसले आफूलाई चाहिँ बङ्गाली डाक्टरको नामले चाहिँ गाउँघरमा चाहिँ प्रसिद्धि पाएका हुँदो रहेछन् र तिनीहरूले चाहिँ तिनीहरूसँग चाहिँ आफ्नो कुनै पनि प्रकारको योग्यता नभए पनि आफूलाई डाक्टर भनेर चाहिँ उपचारमा संलग्न भएको चाहिँ पाइएको छ। यसमा नेपालीहरूले चाहिँ कमसेकम धेरै जसोले चाहिँ सिएमए अथवा कुनै डिग्री पनि फार्मेसीसँग सम्बन्धित
कुनै पनि यसो योग्यता प्राप्त नगर्ने र औषधि व्यवस्था विभागमा पनि दर्ता नभएका सञ्चालन गर्ने देखिएको छ। र सबभन्दा खतरनाक भनेको चाहिँ सबभन्दा नराम्रो पक्ष भनेको चाहिँ यो जुन विदेशीहरू आएर बङ्गाली डक्टरको नाममा यहाँ चाहिँ उपचार वा संलग्न छन् तिनीहरू चाहिँ जनस्वास्थ्यसँग चाहिँ एकदम प्रत्यक्ष रूपमा खेलवाड गरेको हामीले पाएका छौँ। कति छन् यस्तो सङ्ख्यामा? तपाईँले कति भेटाउनु भयो, अनुगमन पनि गर्नुभएको थियो होला केही दिन अगाडि? हामीले अनुगमन गरेका थियौँ। यिनीहरूको खास कस्तो छ भने एउटा यिनीहरूको सञ्जाल जस्तो हुँदो रहेछ। कुनै एक ठाउँमा हामीले अनुगमन गर्ने बित्तिकै अरू बाँकी सम्पूर्ण ठाउँमा चाहिँ बन्द हुँदो रहेछ। त्यसले गर्दा हामीलाई तिनीहरूलाई पक्राउ गर्न, तिनीहरूलाई चाहिँ अनुगमन गर्न चाहिँ समस्या भइरहेको स्थिति चाहिँ हो। अहिले चाहिँ आजको मितिमा चाहिँ मैले आफूले चाहिँ सूचना सङ्कलन गर्दाखेरि बङ्गाली डक्टरहरू चाहिँ सबैले बन्द गरेको स्थिति चाहिँ अहिले चाहिँ देखिएको छ। यद्यपि यो केही दिनपछि फेरि खुल्ने भन्ने सङ्केत पनि मैले स्थानीय तहका प्रमुखहरूबाट प्राप्त गरेको छु र हामीसँग ती सबैको लिस्ट छ र हामी त्यसमा अनुगमनलाई चाहिँ अझै विशेष गरी कपिलवस्तुमा भारतमा नेपालमा प्रतिबन्धित औषधिहरू भारतबाट ल्याएर बिक्री वितरण हुने, त्यहाँ फार्मेसीहरूबाट चाहिँ नेपालका अन्य जिल्लाहरूमा सप्लाई गरिने सूचना हामीले पाएका थियौँ। सरले जानकारी पाउनु भएको छ? पक्कै पनि छ। यसमा प्रतिबन्धित भन्दा पनि एउटा कस्तो हुँदो रहेछ भने औषधि व्यवस्था विभागमा दर्ता भएका औषधिहरू बिक्री गर्नुपर्ने भन्ने एउटा प्रावधान छ र अर्को चाहिँ नेपालमा चाहिँ प्रयोग नै नहुने, औषधि व्यवस्था दर्ता नै नहुने र साइक्रेटिक खालका चाहिँ औषधिहरू रेकर्ड राखेर बेच्नुपर्ने लगायतका औषधिहरू पनि बिक्री वितरण गरेको पाइएको छ। यी सबै हामीले जफत गरेर कानुन प्रक्रिया अगाडि बढाएका छौँ। यसमा विशेष गरी चाहिँ बिजक नभएका भारतबाट चाहिँ क्यारिङको माध्यमबाट ल्याएको भन्ने किसिमको उनीहरूबाट सूचना हामीले प्राप्त गरेका छौँ र सीमा क्षेत्रमा पनि यस विषयमा कराई गरेका छौँ र हामीले अनुगमनलाई निरन्तरता दिएका छौँ। अहिले त यो घटना एकजना बालकको ज्यान गइसकेपछि बाहिर आयो। यसका लागि थप अब यिनी घटनाहरू नदोहोरिनका लागि, यस्तो घटनाहरू नहोस् भन्नका लागि कपिलवस्तु प्रशासनले के तयारी गर्दैछ, तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ? अन्तिममा मेरो प्रश्न। यो बालकको मृत्यु हुनुभन्दा अगाडि नै हामीले चाहिँ सहायक प्रमुख जिल्लाधिकारीको नेतृत्वमा चाहिँ हामीले अनुगमन गरिरहेका थियौँ। तर यो घटना भइसके पश्चातमा आफ्नै नेतृत्वमा पनि मैले अनुगमन गरिरहेको छु र यो जिल्लाबाट चाहिँ यस्ता खालका अवैध गतिविधि गर्ने, अवैध औषधि पसल र उपचार क्लिनिकहरू सञ्चालन गर्नेलाई चाहिँ यहाँबाट चाहिँ उन्मूलन गर्ने पक्षमा म चाहिँ छु र त्यसमा हामी लागि परेका छौँ र आगामी दिनमा पनि यसमा लाग्छौँ। यी बालक जसको ज्यान गयो उनको पोस्टमार्टम रिपोर्ट आइसक्यो, सरले जानकारी पाउनुभयो? के कारण देखियो? त्यो अझै अनुसन्धानकै क्रममा छ। यसमा अलिकति बिचमा चाहिँ अब जो पीडितका, जो मृतकका बुवा हुनुहुन्छ उहाँले चाहिँ दिएको जाहेरी र वास्तविक घटनाको बिचमा थोरै ग्याप भएको चाहिँ प्रहरीले महसुस गरेर अहिले चाहिँ मैले प्रहरीले हाम्रो एसपी साहबलाई चाहिँ छुट्टेर अलिकति डिप इन्भेस्टिगेसन गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो इन्भेस्टिगेसन पछि चाहिँ अनि त्यस पछाडि चाहिँ त्यसको नतिजा बाहिर आउँछ। हुन्छ, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडु साहब। उहाँ हुनुहुन्थ्यो कपिलवस्तु जिल्लाका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र मिश्र। कपिलवस्तुमा जसरी भारतबाट आएर चिकित्सकका नाममा, बङ्गाली चिकित्सकका नाममा नेपालीहरूको स्वास्थ्यमाथि गरिने गम्भीर खेलवाडको विषयमा कुराकानी गर्दै कसरी नियन्त्रण गर्दै हुनुहुन्छ, अनुगमन के हुँदैछ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। हामीसँग अन्य थुप्रै प्रसङ्गहरू अझै बाँकी रहेका छन्। हामीसँग कालीगण्डकी नदीको अवैध दोहनको विशेष प्रसङ्ग बाँकी रहेको छ। त्यस्तै वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी, त्यहाँ विदेशमा गएर अल्पत्र पर्नुभएका नेपालीहरूको गुनासो सहितको रिपोर्ट पनि बाँकी नै रहेको छ। त्योभन्दा पहिले पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। कार्यक्रम सीधा कुरामा हामीले विभिन्न रिपोर्टहरू, विभिन्न विषयमा त्यससँग सम्बन्धित व्यक्तिहरूसँग जवाफ लिने प्रयास गरिरहेका छौँ। अब लागौँ बाँकी प्रसङ्गहरूतर्फ। नेपालीले देखाउने सद्भाव, सदास्यता र सहयोगी भावना प्रशंसनीय मानिन्छ, तर पछिल्लो समय गरिबीको फाइदा उठाउँदै नेपालीलाई नै ठग्ने प्रवृत्ति निकै आलोचित र अमानवीय बन्दै गएको छ। त्यस्तै व्यवहार गरेको आरोप जयबहादुर विकमाथि लागेको छ। उनले दर्जनौं नेपालीलाई विदेशमा आकर्षक रोजगारी दिलाइदिने भन्दै करोडौं ठगी गरेको आरोप पनि माथि छ। कोरोना महामारीमा समेत उनले नेपालीलाई ठगेको आरोप लाग्यो, जसका विरुद्ध पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी पनि दिएका छन्। तर ठगी गरेका विक भने उजुरीलाई लिएर पनि धम्की दिइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। 2078 वैशाख टाका कोरोना महामारी लकडाउनको समयमा सर्लाहीका कृष्णप्रसाद दाहाल जयबहादुर विकको सम्पर्कमा पुगे। आमदामीका सबै स्रोत बन्द भएको समयमा जयबहादुरले रोजगारीका लागि दुबई पठाइदिने आश्वासन देखाए। सुरुमा उनलाई वर्किङ भिजामै पठाउने बताइयो,
तर पैसा लिएपछि विभिन्न बहाना बनाएर उनले भिजिट भिसामा पठाए। दुबई पुगेपछि उनलाई जयबहादुरकै कम्पनीले जागिर लगाउने बताइएको थियो, तर त्यहाँ पुगेपछि न उनको जयबहादुरसँग कुरा भयो न काम पाए। 11 महिनासम्म आफ्नै खर्च हालेर उनी बेहाल अवस्थामा स्वदेश फर्किए। अब हामी चाहिँ जयबहादुर विकलाई सबै कुरा उसलाई चाहिँ यहाँबाट पैसा हालेको प्लस डलर बोकेर उसैलाई दिएको। उहाँ गएपछि 15 दिनमा ड्युटी हुन्छ भने चाहिँ उसले 11 महिनासम्म हामीलाई चाहिँ ड्युटी नदिएर उसले चाहिँ ड्युटी स्युटी राखेन, एउटा रुममा लगेर राखेर होइन, कहिले खाना दिने कहिले नदिने गरेर राखेर त्यस्तो पीडामा राखेर उसले चाहिँ 11 महिनामा उसले चाहिँ मेरो 12 लाख रुपियाँ पैसा चाहिँ लगेको छ। जयबहादुर विकबाट ठगिएका उनी एकमात्र नेपाली होइनन्। विकले कृष्णलाई जस्तै दर्जनौं नेपालीलाई वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभनमा ठगी गरेका छन्। उनले ठगेका दर्जनौंभन्दा बढी पीडितहरू त हाम्रो कार्यालयमा आएका थिए। यसबाहेक पनि 200 भन्दा बढीलाई ठगेको उनीहरूको अनुमान छ। पीडितहरूका अनुसार ठगको निशानामा प्राय अवकाश प्राप्त सुरक्षाकर्मी परेका छन्। उनले दुबईमा सेक्युरिटी गार्डको जागिरमा आकर्षक कमाइ हुने भन्दै उनीहरूबाट 8 देखि 16 लाख रुपियाँ लिएका छन्। हाम्रो सबै आर्मी पुलिसहरू मात्रै चाहिँ उहाँले चाहिँ यसरी लगेर चाहिँ अनि लान्छु भनेर पैसा हालिसकेपछि चाहिँ भिजिट हो भनेर भनिदिनु भयो क्या। भिजिट भन्ने बित्तिकै कोही जाने भयो कोही नजाने भए होइन। त्यसरी नजाने भएपछि चाहिँ उहाँले चाहिँ अब पैसा पछि चाहिँ पैसा फिर्ता लियो भन्दा चाहिँ ठगेकै हो भन्ने चाहिँ ऊ भयो होइन। अनि उहाँ दुबईबाट फर्किनेहरूलाई पनि उहाँ लगेर राखेर त्यत्तिकै पनि धेरै 15-16 महिना राखेर फर्काइदिनु भएको क्या। जयबहादुर विक नेपालमै छन्। उनले एउटा समूह नै बनाएर मानिसहरूलाई प्रलोभनमा पार्दै ठगी गर्ने गरेका छन्। मेरो दाइ चाहिँ दुबई जानुभएको होइन, निरञ्जन कार्कीले लगेको। दाइको नाम तुलसी श्रेष्ठ। उहाँ गएर कन्ट्याक्ट पनि छैन, कन्ट्याक्ट बिन कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छैन होइन। साथीहरूले भन्नुभएको अब यस्तो यस्तो भएको छ, जेलमा परेछ दाइ, टेन्सन नलेऊ, तिम्रो दाइको केही गल्ती छैन, बिस्तारै निक्लिन्छ भन्नु मात्र भएको छ। हामीलाई केही थाहा छैन दाइको बारेमा, कहाँ हुनुहुन्छ के हुनुहुन्छ होइन। ठगी गर्ने विक विरुद्ध पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। विभागमा निवेदन दिएको थाहा पाएपछि यति बेला जयबहादुर विकले उनीहरूलाई फोन गरेर धम्क्याउने गरेका छन्। उनले चेक बाउन्सका कारण आफूलाई दुबई इमिग्रेसनले रोकेका कारण नेपाल फर्किन नपाएको बताउँदै आएका छन्। कतै उजुरी तथा निवेदन दिएको थाहा भएमा पैसा फिर्ता नहुने भन्दै उनी पीडितहरूलाई धम्काइरहेका छन्। यो अडियो सुन्नुहोस्। गरौँ सब गरौँ, तपाईहरूले जे गर्नु छ सब गरौँ, त्यहाँ केस गरौँ, मुद्दा मामिला गरौँ, जहिले समय लाग्छ। यहीँ अलरेडी मेरो 10 करोड नेपाली बराबरको चेक बााउन्स भएको छ। के अरे मजाले 3 मिलियनको। यहाँबाट मलाई लिएर जाने बेलामा 10 करोड तिरेर जानुपर्छ। 10 करोड तिर्न यहाँ रेडी हुनुहोस्, तपाईँहरूको 1-2 करोड त तिर्दिहाल्छु नि म है। यहाँको त कोर्टले मेरो ट्राभल ब्यान गरेको छ, लु के गर्नुहुन्छ गर्नुहोस्। पैसा असुल हुने सजिलै सल्लाहले राम्रो मुखले भन्यो भने पैसा पाउनुहुन्छ। ठुल्ठुलो कुरा गर्ने दायाँ बायाँ गऱ्यो भने त सलाम आलेकुम नमस्कार गरेर बस्दिन्छु म है। यो कुरा बुझिराख्नु, एकदम यसलाई साँच्ची मानौ। यो भोइस मेसेजलाई सबैलाई फरवर्ड गरिदिनु। पीडितहरूले विभागमा उजुरी दर्ता गराएपछि उनको समूहका केही व्यक्ति पक्राउ परेका छन्, तर ठगी गर्ने मुख्य व्यक्ति जयबहादुर विक भने अहिले फरार नै छन्। जयबहादुर तथा उनको समूहका कारण धेरै व्यक्तिहरू सुकुमासी बन्ने अवस्थामा पुगेका छन्। सबैले आपतको समयमा ऋण काटेर उनलाई मोटो रकम बुझाएका थिए। अहिले रकम लिएर विक फरार भएपछि साहुलाई ऋण फिर्ता गर्ने कुनै स्रोत नहुँदा पीडितहरू दिनहुँ जसो वैदेशिक रोजगार विभाग धाइरहेका छन्। यता नवलपुरको कावासुतीमा रहेको मर्क्युरी एजुकेसन कन्सल्टेन्सीका सञ्चालक मुक्ति प्रसाद थनेत लाखौं रुपियाँ ठगी गरेर फरार भएका छन्। पीडितहरूका अनुसार थनेतले 7 जना युवाहरूलाई वैदेशिक रोजगारीका लागि आयरल्यान्ड, बुल्गेरिया लगायतका देश पठाइदिने भन्दै 92 लाख रुपियाँ भन्दा धेरै ठगी गरेका छन्। टिकट ओके भयो भनेर देखाएपछि 2 जना साथीको देखाएपछि हामीसँग पैसा माग्नु भयो। त्यसपछि टोटल मलाई 13.5 लाख रुपियाँ फेरि पछाडि बुझाइयो। टोटल मैले 15 लाख अहिलेसम्म बुझाएको हो। मलाई चाहिँ म मात्र हो एकजना विदेश गएँ भनेर गएको मान्छे दुबई फर्केर आएको, 24 घन्टा दुबईमा बस्यो। घरबाट पैसा मगाएर ट्रेनमा मुम्बईबाट घर रिटर्न आइयो। 1 महिनापछि आएपछि उसले अनि काम हुन्छ भनेर त्यत्रो पैसा लिएर न हाम्रो काम गर्यो न पैसा दियो। हामीले मुम्बईमा पनि धेरै दुःख पाएको। त्यत्रो 15-16 लाख पैसा हामीले सबैतिरबाट कहीँ ऋण खोजिएको थियो। सबै आफ्नो पैसा, एउटा पनि आफ्नो पैसा थिएन। सबै 2 रुपियाँ 3 रुपियाँ ब्याजमा पैसा खोजेर हामीले बुझाएको थियौँ। कहिले कता गरेर फ्लाइट हुने भयो भनेर बाँकी पैसा पनि दियो। बाँकी पैसा दिइसकेपछि कसैको पनि फ्लाइट भएन। दुबई गएर फर्किने, कोही बम्बई गएर फर्किने, नहुँदै अहिले लगभग 1 वर्ष भयो। 1 वर्ष भयो। अहिले सम्पर्क बिनै भयो। अब त्यसपछि कामै भएन। काम नभएपछि पैसा रिटर्न माग्दाखेरि पनि दिन्न, मान्छे न कन्ट्याक्टमा छ। दुःख बेसरी पाइएको छ। अब हामी विदेश जान लागेको मान्छे जान खोजिएको छ,
लाउ खलाउ खाउ भन्ने बेलामा चाहिँ आज हामीले त्यो वर्षौँ 2 वर्ष यहीँ नेपालमै बसेर बढाएको छ। पैसाको 15-15 लाखको ब्याज चाहिँ दुई ब्याजले गर्दाखेरि अब 6-7 लाखको त हामीले ब्याजै आधा पैसा त ब्याजै बुझाउनु परिसक्यो अहिलेसम्म। यसले गर्दा अलिक समस्यामै छौँ, दुःख पाइरहेछ। मर्क्युरी एजुकेसन कन्सल्टेन्सी कावासिती नगरपालिका 8 मा सञ्चालन हुँदै आएको थियो र अहिले पूर्ण रूपमा बन्द छ। पीडितहरूले आफ्नो पैसा फिर्ता गरिदिन आग्रह गर्दा उनले उल्टो धम्क्याउने गरेका छन्। हामीले पनि त्यो अनुसारको उसमा कसरी एक्सन लिने, तपाईँले भेट्न मान्नुहुन्न या गर्नुहुन्न, तपाईँले गर्न नचाहेको हो या गर्न नसकेको हो हामीलाई प्रष्ट कुरो भनिदिनुहोस्, नभए हामी चाहिँ अब हामी केस गर्छौँ भनेर भनिसकेपछि अनि जब हामीलाई केस गर्छु भनेपछि जसले केस गर्छ उसको पैसा झन् ढिलो उठ्छ, कसले के गर्छ हेरौँला भन्ने झन् डर धम्की देखाउने म्यासेज त्यस्तो खालको प्रकारको गर्ने अनि बढी हामीले चाहिँ प्रेसर दिन लाग्यो, फोनै स्विच अफ गरेर बस्दिने। सञ्चालक थनेतको नाममा 7 जना युवाहरूले विभिन्न समयमा रकम पठाइदिएको देखिन्छ। पटक पटक गरी थनेतले 92,70,000 रुपियाँ लिएका छन्। उनी विरुद्ध पक्राउ पूर्जी जारी भए पनि उनी अहिले फरार छन्। खोजताछ गर्दै जाने क्रममा चाहिँ उसको घरमा हामी खोजताछ गर्दाखेरि चाहिँ फेला नपरेको र हामीले बुझ्दाखेरि चाहिँ त्यो मानिस मुक्ति प्रसाद खमेल भन्ने व्यक्ति चाहिँ इन्डियामा रहेको भन्ने कुरा चाहिँ खोल्न आएको र घरमा चाहिँ फेला नपऱ्यो र काठमाडौँतिर पनि बस्ने गऱ्यो भन्ने कुरा बुझिएको। हामीले खोजताछ गरिरहेको छौँ, अब अहिलेसम्म हालसम्म पक्राउन परेको छैन। वैदेशिक रोजगारीकै लागि भनेर साउसँग ऋण गरेको पैसा यसरी फसेपछि उनीहरू अहिले बिचल्लीमा परेका छन्। वैदेशिक रोजगारीका नाममा नेपाली युवाहरूसँग लाखौं करोडौं ठगेर बेपत्ता हुनुभएका यी व्यक्तिहरूलाई हामीले वैदेशिक रोजगार विभाग तथा प्रहरीबाट पक्राउ पूर्जी जारी भइसकेपछि हामीले पनि सम्पर्क गर्न धेरै प्रयास गर्यौँ। उहाँहरू सम्पर्कमा आउनै चाहनुहुन्न, किनकि हामीले रिपोर्टिङ गर्दैछौँ तपाईँहरू के हो उनीहरूको पैसा किन ठगेको, पैसा फिर्ता दिनुहोस् भनेर हामीले पटक पटक उनीहरूसँग सम्पर्क गरेर खोज्यौँ, तर उनीहरू सबै सम्पर्कविहीन हुन चाहन्छन्। उल्टो बरु पीडितहरूलाई सञ्चार माध्यममा गयो भने तिमीहरूको पैसा आउँदैन, सञ्चार माध्यमबाट समाचार नबजाइदिन भन्दै धम्की आउने गरेको छ। हामीले उहाँहरूको समस्या समाधानका लागि पहल स्वरूप यो रिपोर्ट प्रसारण गरेका हौँ। यी व्यक्तिहरूबाट अन्य व्यक्तिहरू नठगिनुहोस्, अन्य व्यक्तिहरू सचेत हुनुहोस् भन्ने पनि हाम्रो कार्यक्रमको हेतु हो। त्यही कारणले गर्दा हामीले रिपोर्ट प्रसारण गरेका छौँ, साथै सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएका छौँ। अब अर्को प्रसङ्ग, यो भर्खरै मात्र प्राप्त हामीलाई समाचार छ। यो शैक्षिक सत्र सुरु भएको 4 महिना बितिसक्दा पनि समयमै कर्णालीका सबै जिल्लामा पाठ्यपुस्तक नपुर्याएको भन्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले जनक शिक्षा सामग्री केन्द्र कर्णाली प्रदेशका प्रमुख धनबहादुर केसीलाई कालो मोसो दलेर दुर्व्यवहार गरेको पाइएको छ। मनोमानी ढङ्गले पुस्तक वितरण गरी पुस्तक व्यवसायीसँग करोडौं कमिसन लिएको हुम्ला, जुम्ला, डोल्पा, कालीकोट र मुगु लगायतका दुर्गम जिल्लाको बिल बनाई किताब सुर्खेतमा वितरण गरेको र ढुवानीबाट लाखौं कमिसन लिएको आरोपमा नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन सुर्खेत इन्चार्ज तुलाराम तिरुवाको संयोजकत्वमा प्रमुख केसीलाई दुर्व्यवहार गरेको पाइएको छ। यो विषयमा हामीले थप बुझ्ने प्रयास गर्दैछौँ। जसलाई कालो मोसो दलिएर दुर्व्यवहार गर्यो भनिएको छ प्रमुख धनबहादुर केसीलाई हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँको फोन अहिले लागिरहेको छैन। यस विषयमा हामीले आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। यिनै विषयहरूसँगै आजका लागि भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रम सिधा कुरा तपाईँहरूकै चासो गुनासो र प्रश्न राख्ने साझा थलो हो। आफ्नो चासो गुनासो प्रश्नहरू हामीले राख्दै गर्नुहोला, विभिन्न माध्यमबाट हामीलाई सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। अर्को कार्यक्रममा फेरि यस्तै विषयहरू लिएर आउनेछौँ। आजका लागि कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा सपोर्टेड बाय काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।